वेलकम ब्याक वान्स अगेन सेक्सी थोपडा सँगसँगै आजको ब्लगलाई सुरु गरौँ। अब चाहिँ आज चाहिँ सटरडे रहेको छ। आजको प्लान बिर्तामोडसम्म पुग्नुपर्ने प्लस एक दुईवटा सानो ठुलो काम गर्नु छ, साथै बिर्तामोड ड्रोन टुर एक्सप्लोर गर्छु सोचिरहेको छु। ड्रोनलाई चार्जमा पनि हाल्नुपर्ने छ, अहिले एकछिन चार्जमा हाल्छु। एन्ड त्यही भएर चाहिँ आजको ब्लगलाई डेली स्टाइलमा धेरैभन्दा पनि ड्रोन टुर स्टाइलमा धेरै हाल्छु। अनि म सधैँ यतातिर गएर भ्लग सुरु गरिरहेको हुन्थेँ। यो मान्छेको थोपडा नदेखेको धेरै भयो यार। भयो। अनि आज चाहिँ हाम्रोबाट भ्लग सुरु गरिदिएको 10 मिनट भइसक्यो, अझै पनि यहीँ बसिरहेछौँ हामी दुईजना। ओके, यो थियो पुरानो। यहाँ माइक्रोफोन छ, आइफोनमा माइक्रोफोन जाँदैन त्यसरी यसको काम छैन। त्यो भएन, यसको माउन्ट मात्रै यसमा एडजस्ट गर्छु। म जान्छु ल, पर्दैन अब त्यहाँ जानु। मैले मान्नुहुन्छ तपाईँ कहिले दुःखमा पनि हुन्छन् कोही। र अनि अहिले चाहिँ मैले सब थोक सिधाएँ, माउन्ट पनि भयो। आई विल सो यु हाउ इट लुक्स लाइक। यसले त बिताउँछ होला यार, यस्तो देखिरहेछ। र यसलाई लिएर हिँड्न रिक्स नै हुन्छ। अहिले भनेको चाहिँ हामीहरूको दुईजना सरहरू यहाँ गाडी स्टार्ट गरेर, मेरो गाडी, हाम्रो दुईवटा जङ्गेहरू मलाई पर्खेर बसिया छक्क परेर हेरिरहेछन् होइन। तिमीलाई थाहा भइहाल्छ मेरो हेलमेट यहाँ छ, हेलमेटमा माउन्ट्स पनि हालिरहेको छु। तर काम दिन्छ या दिँदैन त्यो आफ्नै ठाउँमा छ। जुत्ता भाइ जोर्डन चट्टसँगले लेस खोल्ने बानी कहिल्यै छैन मेरो। मेरो गाडीको चाबी कहाँ छ भेटेँ। अब चट्टसँगले यो रुम लक गर्न थाल्दिनँ, लाइट चाहिँ हालिदियो। अनि के हो तपाईँ त अनि खतरनाक देखिनु भएको छ त। अनि लिएर त भइहाल्छ नि तपाईँलाई। यहाँ यस्तो छ, बाइक नधोएको झन्डै 1.5 महिना हुन लाग्यो। मेरो मात्र होला भनेको यसको पनि भएर छ। र अब चाहिँ हामी फटाफट विदाउट एनी डिले बिर्तामोड पुग्छौँ। हाम्रो बाबा यता हेर्नु हुँदैछ। बिर्तामोड पुगेर चाहिँ यता झन्डै ठोकियो एउटाले। ब्रेक पनि लाग्दिरहेछ होइन। र हामी तिनजना चट्ट बिर्तामोड जान्छौँ। अनि एउटा छोटो मिठो चट्ट खालको टोन टुर हानेर खतरा ठाउँ छ। भाइ ड्रोन उडाउँछ त, यो सिकाउनु न त राम्रो उडाउँछ। र ड्रोन अहिले उडाउँला पहिला ड्रोन उडाउनु परेन। हामी चाहिँ अहिले बिर्तामोड भित्रै। अनि यसो सानो यो के होटल हो थाहा छैन, तपाईँहरूले पढेर बुझ्न सकिहाल्नुहुन्छ। अनि अब चाहिँ हामी यहाँ ड्रोन सुट हान्नलाई रेडी छौँ। यहाँ माथि बाटो देखिरहेछ, यहाँबाट चट्टसँगले बिर्तामोड भरिलाई भ्याउने गरी दुईजना भएर हामी हान्छौँ। कन्छे जामारले भेट्यो भने फेरि ड्रोनको स्वाहा हुन्छ। गोप्रो त गयो, ड्रोन पनि गयो भने। तर पनि जहाँ रिस्क है वहाँ इस्क है होइन। अब हामी सुरु गर्छौँ है। एन्ड नाउ वी आर रेडी टु टेक अफ। से हियर इज अ ड्रोन। ओके, अब चाहिँ म एप्स खोलेर